जुन नागरिकहरूले के परिवर्तन भएको महसुस गर्छन् त्यसले आजको दिनमा टुटेको भरोसालाई फेरि जागृत गराउन सक्दछ हामीले यहाँ संसदबाट गर्ने काम र सरकारबाट गर्ने कामलाई आम नागरिकका यी विषयहरूसँग जोड्न सक्छौँ कि सक्दैनौँ हाम्रो अहिले विद्यालयहरूमा केटाकेटीहरू पढ्न गइरहेको देशैभरि देख्छौँ हामीहरू थुप्रै विद्यालयहरू खुलेका छन् विद्यालयको भवन पनि बनेका छन् तर एक कक्षामा सयजना विद्यार्थी भर्ना भएको विद्यार्थीहरू दस बाह्र कक्षामा पुग्दै गर्दा तिस बत्तिसजना विद्यार्थीहरू मात्र बाँकी रहन्छन् त्योभन्दा पनि डरलाग्दो कुरा अर्को हाम्रो केटाकेटीहरू विद्यालयमा पढिरहेका छन् तर सिकिरहेका छैनन् गणित सिकिरहेका छैनन् विज्ञान सिकिरहेका छैनन् अङ्ग्रेजी त अझै कम सिकिरहेका छन् विज्ञान गणित र अङ्ग्रेजी आएन भने अहिले हामी सूचना प्रविधिको जुन कुरा गरिरहेका छौँ नलेज इकोनोमीको जुन कुरा गरिरहेका छौँ नेपालले पटक जुन हामीले हाम्रो ट्रेन छुट्यो भनिरहेका छौँ पटक फेरि ट्रेन छुट्छ तिन कक्षा चार कक्षा पढ्ने बच्चालाई पाँच कक्षा छ कक्षा पढ्ने बच्चालाई एकपटक हामीले हेऱ्यौँ भने ती केटाकेटी पढिरहेका छन् तर तिनले गणित विज्ञान अङ्ग्रेजी जानिरहेका छैनन् भने अबको आठ दस वर्षपछि पाँच सात वर्षपछि जब तिनीहरू अठार बिस वर्षको हुन्छन् र हामीसँग ठुलो जनसङ्ख्या हाम्रो आफ्नो श्रमको बजारमा हामीसँग हुन्छ तर अङ्ग्रेजी गणित विज्ञानको फाउन्डेसन नभएको केटाकेटीहरू भइसके पछाडि हामीले चाहेर पनि केही पनि गर्न सक्दैनौँ हामी अर्को एउटा मौकाबाट फेरि चुक्छौँ त्यसलाई जोगाउने शा, हो भने हामीले अहिले काम गर्नुपर्ने तिन चार पाँच छ सात आठ विद्यालय शिक्षामा काम गर्नुपर्ने छ संसदमा विधेयक आइरहेको छ यो विधेयकलाई अहिले हामी आरोप प्रत्यारोप गर्ने वा लोक रिजाइका निम्ति हामीले आफूलाई प्रस्तुत गर्ने वा कसैको तुष्टिकरणका निम्ति वा आफ्नो राजनीतिक दलको कुनै एउटा आग्रहका निम्ति यसलाई हामी आफ्नो हामी आफ्नो पोजिसनलाई प्रयोग गर्ने वा हामीले यो बेलामा यो जिम्मेवारी पुरा गर्नका लागि हामीले अहिले यो विधेयकमा काम गर्ने हाम्रो अगाडि मौका छ हाम्रो अगाडि प्रश्न छ यही यही बिचमा विधेयक बन्दै गर्दा समय लाग्छ तर यो बिचको समयमा सरकारले सँगसँगै यो स्कुल एजुकेसनभित्र स्थानीय सरकारहरू छन् सरकार चलाउने गरेको पार्टी गठबन्धनकै पार्टीहरूको हामीले हेऱ्यौँ भनेदेखि पनि दुईकैभन्दा बढी हाम्रा स्थानीय सरकारहरू छन् प्रदेश सरकार साथै प्रदेशमा माथि प्रधानमन्त्रीलाई अनुकूल हुने गरिकन साथै प्रदेशका सरकारहरू छन् त्यो प्रदेशले अहिले स्कुल एजुकेसनमा वा के काम गर्ने हो त्यो स्थानीय सरकारले एजुकेसनमा के काम गर्ने हो यो एक वर्षको समय खेर कसरी नफाल्ने हो यहाँनिर हामीले सोच्नुपर्नेछ र हामीले सँगसँगै यहाँभित्रको पार्लियामेन्टमा आएको कानुनमा काम गर्नुपर्नेछ यति जिम्मेवारी पुरा गऱ्यौँ भने जसरी अघि मैले उच्च शिक्षाको कुराकानी गरेँ हाम्रो विद्यालय शिक्षाको क्षेत्रमा केही न केही सुधार हुन्छ कहीँ न कहीँ हामीहरू पुगिन्छ यही संसदको यही रो यही रोस्टममा उभिएर अहिलेकै सम्माननीय प्रधानमन्त्री प्रधानमन्त्री हुनुभएको बेलामा स्वास्थ्य बिमा सम्बन्धी कानुन यहीँ उभिएर पढेको म सम्झन्छु स्वास्थ्य बिमा सम्बन्धी कानुन हामीले यहाँ प्रस्ताव गरेर यो संसदले पारित गर्दै गर्दा हामीले त्यही बेलामा एउटा परिकल्पना गरेका थियौँ कि प्रत्येक नेपालीलाई स्वास्थ्य बिमामा अनिवार्य रूपमा आबद्ध गरिनेछ र प्रत्येक नेपालीले त्यो स्वास्थ्य बिमा बापत आफ्नो आयको आधारमा योगदान गर्नुपर्नेछ अहिलेको जस्तो अप्पर क्याप लगाएर एक लाख दिने दुई लाख दिने तिन लाख दिने होइन एउटा नेगेटिभ लिस्ट हुन्छ त्यो लिस्टमा भएको त्यो त्यो सायद दाँतसँग जोडिएको कुरा होला वा अरू प्लास्टिक सर्जरीसँग जोडिएका कुरा होलान् यी केही सेवाहरू बाहेक बाँकिरहेका भा सबै सेवाहरू त्यो बिमित भएको मानिसले सबैको बिमित हुन्छ र प्रत्येक नेपाली ने यसको अर्थ प्रत्येक नेपालीले ती सबै सुविधाहरू नि रूपमा प्राप्त गर्छ र गुणस्तरीय रूपमा प्राप्त गर्छ र यो दिनको निम्ति हाम्रा सेवा प्रदायक संस्थाहरूलाई कसरी बलियो बनाउने त्यो सेवा प्रदायक संस्थाहरूमा जनशक्ति कसरी उपलब्ध गराउने यी सब सबै विषयहरूका बारेमा अध्ययन पनि भएको छ यसका बारेमा निर्णयहरू पनि भएका छन् यसको बारेमा बाटो कसरी जाने भन्ने कुरा तय पनि भएको छ आज हामीसँग फेरि एउटा मौका आएको छ हामी अहिले यो काम गर्ने वा अहिले स्वास्थ्य बिमाको हामीले अहिले पछिल्लो समयमा हामीले हेऱ्यौँ भनेदेखि पनि यो प्रतिको विश्वास घट्दै गएको छ झन्थप लथालिङ्ग बन्दै गएको छ हामीले अहिले यहाँभित्र बसेर संसदभित्र बसेर स्वास्थ्यको हामी नै आफूले बनाएको कानुनलाई कार्यान्वयन गराउने विषयको सन्दर्भमा हामीले जे भूमिका निर्वाह गर्नुपर्ने हो हामीले निर्वाह गर्नुपर्नेछ सरकारको ठाउँबाट जे भूमिका निर्वाह गर्नुपर्ने हो सरकारले निर्वाह गर्नुपर्नेछ यी सानसाना साना कामहरू हुन् मैले भनेका योभन्दा धेरै ठुल्ठुला कामहरू अहिलेका काम हुन् भन्ने लाग्न सक्दछ तर यस्तो होइन सामान्य सभाको मध्ये अहिले हामी समुदाय वा नेपाली कङ्ग्रेस भन्ने एउटा अभियान अन्तर्गत देशैभरि हिँडिरहेका छौँ खास गरिकन यो पछिल्लो छ आठ महिना एक वर्षभित्र नागरिकहरू के सोचिरहेका छन् हामीलाई कसरी हिँडिरहेका छन् सिङ्गो प्रणाली हाम्रो अहिलेको व्यवस्था हाम्रो अहिलेको अवस्था यी सबैको बारेमा नजिकबाट केही कुराहरू सुनौँ भनेर देशैभरि साथीहरू हिँडिराख्नु भएको छ हाम्रो नेताको निधन भएकोले हामीले कार्यक्रम स्थगित गऱ्यौँ र केही समय पछाडि के। के यो कार्यक्रम फेरि अगाडि लिएर जान्छौँ र त्यस पछाडि आएको कुरालाई स्वाभाविक रूपमा हामी संसदमा र अरू मञ्चहरूबाट सबैको अगाडि राख्नेछौँ नै यो बिचमा म पनि झापाबाट भैरवासम्म होलाकी राजमार्गको बाटो हुँदै वरिपरिका समुदायहरूसँग अन्तर्क्रिया गर्दै गर्दै हिँडेँ त्यहाँबाट हिजो अस्ति काठमाडौँ फर्किएको हिजो काठमाडौँ फर्किएको छु यो बिचमा मैले देखेँ कि हाम्रा पूर्वाधारहरूको अवस्था चाहे त्यो ठुलो पूर्वाधार होस् चाहे झापाको त्यो कन्काई पुल होस् मोरङको रतुवामाई पुल होस् वा धनुषाको कमला कमलाको पुल होस् वा बाटोमा पर्ने परेका सिँचाइका ठुला आयोजनाहरू हुन् वा सानसाना साना आयोजनाहरू चाहे सानो होस् चाहे मध्यम होस् यी सबै आयोजनाहरूको बेहाल छ अहिले भर्खर पनि यहाँ बाटोको कुरा निस्क्यो सडकको कुरा निस्क्यो अहिले नारायणगढ बुटवलको सडकबाट हामीहरू धेरै हिँडेका छौँ हामी अहिले यही यता यो पोखरासम्म जाने बाटोमा यहाँ सबैजना सबैजना हिँडेका छौँ हामी यो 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 विषयमा छलफल गर्दै गर्दा के कुरा भन्छौँ भने कहिलेका हामी ऐनमा समस्या छ त्यस कारणले गर्दा भयो भनेर भन्छौँ कहिले वन मन्त्रालयले रुख काट्न दिएन त्यस कारणले गर्दा भयो भनेर भन्छौँ अहिले पछिल्लो समयमा के भन्न थालेका छौँ भने सरकारले भुक्तानी दिएन त्यस कारणले गर्दा समस्या भयो भनेर भन्छौँ सरकारले फेरि चाहिँ मैले भुक्तानी दिन खोजेको तर समयमा गर्नुपर्ने काम नसकेको कारणले गर्दा भएन भनेर भनेको हामीहरू सुन्छौँ र यो सन्दर्भमा हाम्रो संसद विरुद्ध हामी छलफल गर्दै गर्दाखेरि सजिलैसँग हामी एकअर्कालाई आरोप प्रत्यारोप लगाउँछौँ तर अलिकति गहिरेर हामीले हेऱ्यौँ भनेदेखि भने हामी सबै सरकारमा बसेका छौँ कतिपय जुन सडकको बारेमा आज हामी त्यहाँ बसेर चर्चा गरिरहेका हुन्छौँ प्रश्न गरिरहेका हुन्छौँ ती कतिपय सडक त आफैले सुरुवात गरेका सडकहरू छन् आफैले शिलान्यास गरेका सर सडकहरू छन् हामी प्रदेशको सरकारको सन्दर्भमा हेऱ्यौँ स्थानीय सरकारको सन्दर्भमा हेऱ्यौँ र कतिपय म त सरकारमा थिएन भन्ने कुनै दलले हेर्ने हो भने पनि आफै भित्र एकचोटि हेऱ्यौँ भनेदेखि भने कुनै बेलामा तिनै पूर्वाधारहरू बनाउने निकायको नेतृत्व गरेका साथीहरू त्यही वरिपरि प्रशस्त भेटिन्छ यसको अर्थ यो कुनै एउटा व्यक्तिको कुनै एउटा दलको कुनै एउटा सरकारको र कुनै एउटा समयको मात्र होइन हामी सबैको सामूहिक असफलता हो हामी हाम्रो पूर्वाधार समयमा बनाउन सकिरहेका छैनौँ हामी यो सन्दर्भमा चाहे स्थानीय सरकार होस् चाहे प्रदेश सरकार होस् चाहे सङ्घको सरकार होस् चाहे पुल होस् चाहे सडक होस् चाहे राम होस् चाहे हरि होस् जसले जिम्मा लिए पनि जसले कुर्सीमा बसे पनि हामी कसैले पनि हाम्रो पूर्वाधार समयमा बनाउन सकिरहेका छैनौँ समथिङ इज रङ केही न केही कुरा ठिक भइरहेको छैनौँ त्यो ठिक गराउने कुराको सन्दर्भमा आज हामीसँग त्यो एउटा जिम्मेवारी छ मौका पनि छ हामीले कानुनलाई भनेका छौँ सार्वजनिक खरिदयनमा यो यो समस्या भयो भनेर भनेका छौँ तर त्यही सार्वजनिक खरिदयनमा भएको व्यवस्थाको बारेमा जहाँ हामीहरू केवल कसले कति मूल्यमा बनाउने बना भन्ने बना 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 आधारमा प्रतिस्पर्धा गर्छौँ कसले कति मूल्यमा होइन कसले कति समयमा बनाउने भन्ने आधारमा पनि प्रतिस्पर्धा गराउन सकिन्छ भन्ने व्यवस्था छ यो व्यवस्था लागू गरौँ भनेर पटक पटक भनेको म स्मरण गर्छु स्मरण गराउन पनि चाहन्छु यस्ता कतिपय कानुनको व्यवस्थाहरू भएर पनि प्रयोग गरेका छन् कानुनमा समस्या छन् भने कानुन, कानुन बदल्न सक्ने ताकत यो संसदसँग छ किनकि हामी सबैले मा यो मार खेपिरहेका छौँ अभ्यासमा समस्या छ भने अभ्यास बदल्ने पनि हामीसँग हामीसँग त्यो शक्ति बोकेर बसेका छौँ यो कुनै रकेट साइन्सको कुरा होइन हाम्रै साथीहरू नेपालभन्दा बाहिर गएर जिम्मेवारी लिएर जाँदै गर्दा पूर्वाधार समयमा बनेको छ हाम्रै कामदारले गरेका छन् हामी जसलाई ठेकेदार भनेर भन्छौँ त्यो ठेक त्यो पनि एउटा व्यवसाय हो त्यो पनि एउटा जिम्मेवारी हो तिनै मानिसहरू ठेकेदार भएर मिडल इस्टमा गएर अहिले संयुक्त राज्य अमेरिकामा गएर कतिपय ठाउँहरूमा गएर राम्रोसँग प्रतिस्पर्धा गरेर काम गरिरहेका छन् तर हामीहरू यहाँ किन चुकिरहेका छौँ किन हामीहरू यहाँ पूर्वाधार समय बनाउन सकिरहेका छौँ किन कुनै पनि पूर्वाधार समय बनाउन सकिरहेका छौँ किन कुनै पनि सरकारले जोसुकै प्रधानमन्त्री होस् जोसुकै मन्त्री होस् किन बनिरहेको छैन यो संसदले यो पटक यसका बारेमा राम्रोसँग छलफल गर्नुपर्नेछ यसका बारेमा बसेर राम्रोसँग काम गर्नुपर्नेछ संसदको के भूमिका हो संसदले गरौँ संसदीय समितिले कतिपय कामहरू गर्नुपर्नेछ सरकारले कतिपय जिम्मेवारी निर्वाह गर्नुपर्नेछ यस्ता सा। सा साना साना कामहरू किन गर्नुपर्ने छ भने यी साना साना कामहरूबाट जुन नागरिकहरूले के परिवर्तन भएको महसुस गर्छन् त्यसले आजको दिनमा टुटेको भरोसालाई फेरि जागृत गराउन सक्दछ